आज 2077 फागुन 27 गते अफिसबाट लिभ लिएको छु घुम्न जानको लागि। यो मेरो प्यारो बाबु त्यहाँ बसिरहेको छु हैन, मनमा मुसमुस हाँस्दै, तर ठिक छ जे होस्। अनि मामु यहाँ टक्क बसिन्छ हैन। अब साथीहरू आउँदैछन्, एउटाले त्यहाँ पुग्ने, त्यहाँबाट त्यहाँ ल्याउने, अब गाडी कुन बेला हिँड्ने, सकेसम्म त खानै खाएर जाम भने हेरौँ। पाक्यो। अब बाटोको यात्रा राम्रो हुन्छ हाम्रो। कति रे 4 दिनको यात्रा, 2टा गाडी भन्ने कुरा छ। ल ठिक छ, कहिलेकाहीँ त घुम्नु त पर्यो नि हैन। ल अहिले बाटोको अब दृश्य ट्याक सुन्ला नि त। गाडी आइसक्यो हैन। यहाँ सुमितको दाइ, तपाईले त पहिला नि भेटेको छ मैले। अनुप व्हाट्सअप गाइज हैन, हाम्रो टुर अब राम्रो हुनेवाला छ। म यसरी बस्न गइरहेको छु पनि भन्दिम हैन। ल यसरी बसे लायो ब्रो ढोका लायो। हाम्रो यात्रा कहाँसम्म हुन्छ रे? कुस्मासम्म हुन्छ हैन। तेल खान्छ के, बडी फ्रिक्सन बडी हुन्छ के त्यसमा। ल हाम्रो गाडी स्विच भएको छ, अघि अर्को गाडी, अहिले यो गाडी हैन। फरक पर्दैन हैन। अहिले 2 कार्स 8 पिपल। त्यो भन्दा यो राम्रो छ। स्पोटिफाई प्रिमियम स्पोटिफाई प्रिमियम 2 जनाको छ यसमा हैन। त्यही त गाडी चिनेको मान्छे छ नि त। ल ओके, इट्स गना बी अ गुड राइड। ल हामी चाहिँ अब बच्चीको होटेलमा। हाम्रो खले साहब गल्ती झर्ने स अगाडि आउनु है। सधैँ यस्तै त हुने हो, आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हुने हो। के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, भोटेको छोरा। नाच्नु नचाउँछु म, गाँच्नु नचाउँछु, जिल्याक्स पारामा मासु चपाउँछु, दारू मगाउँछु, सिमसिमे पानीको पाटु बनाउँछु। हामी यस्तै त हो नि ब्रो, हामी जिन्दगी 2 दिनको हाँसो तिमी समयकै धुनमा सम्झनाको धुन गुनगुनाऊ। यो चाहिँ मुगलिनको नयाँ पुलमा हामी माथि जाँदैछौँ। हाम्रो पुरानो पुल, हाम्रो फेभरेट पुल चाहिँ उताको हो, सधैँ त्यही जान्थ्यौँ। तर नयाँ पुल यो चाहिँ पुरानो पुल, यो चाहिँ नयाँ पुल। अब चाहिँ हामी मुगलिन पारी चिया खान कोक्सो खान लगाएर होइन, त्यस्तै त हो, यस्तै त हो। ल 2टा होइन ब्रो, सुमित तँलाई आऊ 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 असुरी आऊ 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 आऊ। हामी चाहिँ अहिले दमौलीतिर बसिरहेछौँ होइन। दिस इज दमौली। अब हामी यहाँबाट डाइरेक्ट पोखरा सकेसम्म जाने हो के सब। गाडीमा सर यस इन्जनमा खलासीको काम गर्दैछ। हाम्रो गुरुजी अगाडि गुरुजी राम्रो शब्द अलिक कम लाग्छ। पोखरा पुग्ने यहाँबाट 1 घन्टा भन्दा अलिक कम लाग्छ। हामी रोकेको छौँ होइन। गाइजहरू पछाडि छन्, इन्जल हाम्रो। हामी पोखरा महानगरपालिकाको बोर्डरतिर आइसक्यौँ। के भइरहेछ यहाँ? सब ठिक भइरहेछ भान्डा, यहाँ भ्लग भइरहेछ। ल हाम्रो अरू केटाहरू ये हमारी कार है और ये हमारी पारी हो रही। 77 फागुन 27 गते आज। अब अहिले चाहिँ हामी कसको रुममा छौँ भन्दा ब्रो तिम्रो शुभ नाम भन त। स्यामको ठुलो नाम के हो? स्याम सम्राटको नाममा
पोखरा पुगिसकेको छौँ उसको रुममा छौँ हामी गिटार बजाउँदैछ हामी चाहिँ पोखराको होटेलमा पुगेको छौँ लेक साइड भन्दा अलि टाढै छ हिँड्नलाई टाइमै लाग्छ जस्तो छ होइन हामी पोखरा लेक साइड नभनौँ लेक साइड प्लस भनौँ होइन लेक साइड प्लसको हामी मम्स रिसोर्ट भन्ने ठाउँमा बसेको छौँ मम्स गार्डन भन्ने ठाउँमा यहाँ अब यसको स्पेसिलिटी भनेर लालटेन छ होइन यो बल्दैन होला अनि उयो एउटा सिएफएल चिम छ होला होइन यो पनि के हो थाहा छैन ए बल राख्यो त यो त बल रहेछ अनि म्यान्चेस्टर सिटी फ्यान दाइ हुनुहुन्छ अहिले टक्क ड्रेस चेन्ज गर्नुभएछ होइन केटाहरू चाहिँ अगाडि पछाडि छन् म चाहिँ मासु खान आइहालेँ यो हलान चोकतिर आउँदै आउँदैन भने केटाहरू म चाहिँ आइहालेँ मासु खान कुरिराख्नु पऱ्यो आउने यतै हो मासु खानु भनेर हिँडेँ होइन केटाहरूले 100% भेजिटेरियनमा लिएर आयो क्या कहिले जान्छौ होला तिमी पोखरामा यहाँ केही छैन कि यत्रो छ होइन तर केही पनि छैन कि हामी कुरेको यहाँ 25 मिनट जति भइसक्यो होइन चम्चा मात्रै आएको छ कि चम्चा मात्रै आएको छ कि होइन त्यहाँ हुनुहुन्छ कि पुज्दै हुनुहुन्छ कि हजुर डोसाको 275 होइन गाइज अहिले हेरौँ न क्वालिटी हेरौँ न फ्रेस छ अहिले त हाम्रो यात्राको आजको सेकेन्ड दिन होइन आज हाम्रो प्लान कुस्मातिर भन्ने कुरा छ दाइ टक्क उठिराख्नु भएको सबको गुड मर्निङ भइरहेछ सब ओके छौँ होइन जूमा कतै केही दुखान सुखान केही गडबडी छैन नि है आनन्दले सुत्यो हामी फ्रेस छौँ आजको लागि हामी रेडी छौँ वी आर रेडी ल जाने बसिन्छ जाने खाइन्छ जेनी गरिन्छ लाइक त्यो यहाँ चाहिँ अहिले रुमको चाबी बिर्सेर रुमको चाबी बिर्सेर भन्नाले लक भयो धन्न पछाडिको खुल्या रहेछ होइन पछाडिबाट जानु परिरहेछ किल्ला सिल्ला त कतै छैन नि यहाँ अब यस्तरी चढेर यस्तो गरेर ल सम्झेर तिमीलाई यो चाहिँ हाम्रो होटेल हेलो कहाँ यार इन्जल तिमीहरू हिँडिरहेको हो आज त पुरा बुक भइसक्यो के छैन अब चाहिँ हामी होटेलबाट चेकआउट गरेर के अरे भोलिको बन्जीको लागि बुकिङ गर्न जाँदैछौँ 50% तिर्नुपर्ने रहेछ अब बुकै हान्दै नि अब होइन अहिले हान्दै पनि आनन्द भोलिको लागि एक्साइटमेन्ट नै हुन्छ ल भोलि त हान्ने स्योर भनेर होइन ल गाइज अब नेक्स्ट टाइम अनि त्यसपछि हामी कहाँ जाने हो अब हामी बेग्ना जाने त्यस पछाडि ल ठिक छ नाइस प्लान अल राइट यहाँ चाहिँ बन्जी बुक गर्न लाग्यो हामीले अब भोलिको लागि बन्जी बुक गर्नै पर्ने त होला नि आइसकेपछि गर्ने अब उपाय छैन हाम्रो बन्जीको 50% बुकिङ भइसक्यो होइन भोलि 3जनाले हान्ने सुमित 3जनाले हान्ने हाम्रो फिक्स भइसक्यो भोलि बिहान हिँड्ने अब डाइरेक्ट भोलि बिहान गइन्छ अब चाहिँ हाम्रो के अरे बन्सीको बुकिङ भयो अनि अब हाम्रो गाडी चाहिँ एउटा सुजुकी स्विफ्ट एउटा सेलेरी अब यहाँबाट हामी बेगनासतिर जान्छौँ अब यहाँ फोटोसुट हुँदैछ होइन यताहरू दाईहरू छन् अब यसपछि हामी टक्क लगाएर कहाँ जाने हो अब कहाँ हो बेगनास रुपाकोट रिसोर्ट फुल मुडमा एभ्री वान फिट एन्ड हेल्दी एकदम फिट एन्ड हेल्दी अब हामी यहाँबाट बेगनास जाँदैछौँ अनि बेगनासमा त्यहाँ रूपाकोटको साइडमा एउटा वर्ल्ड क्लास माछा यही टाइममा चाहिँ राम्रै माछा खान्छौँ टेस्ट हुनेवाला चाहिँ केटाहरू ल कहाँ पुगेको छ मिन्जल हामी के अरे हामी कहाँ पुग्यौँ हामी बेगनास हामी बेगनास तालमा अब हाम्रो दोस्रो गाडीलाई कुरिरहेको साथीहरू आउँदैछन् 4जना अनि बोटिङ गर्ने कि के गर्ने भन्ने डिसिजन हुन्छ आज भोलिको घाम गर्मी मौसमको घाम जस्तो होला कि नहोला भने त पोल्ने एकदम यो कतिको प्रचण्ड गर्मीवाला घाम कतिको टर्चर दिन्छ होला अहिले हाम्रो बोटमा बेगनास तालको एकदम रमणीय हाम्रो बोटहरू थियो होइन
हामी त्यसमा जाने अनि यहाँ यो रुख ढलेको छ अघि नै भिडियो खिच्न बिर्सिएर होइन अहिले चाहिँ हामी टक्क कारे बेगनास तालमा चेयर्स दाइले लिएर आउनु भएको भयो ट्युबक कुल इन्जल त्यहाँ छ अनुप ब्रो यहाँ छ सबजना यहीँ छौँ होइन सब ठिक छ चिल छ अब कसले देख्छ मैले यहाँ केटा खोइ लुगा फेरेको छैन यहाँ त सुन्नु पनि बोल्नु पनि हुँदैन त्यस्तो कुरा बोल्ने अहिले चाहिँ यो सुमितको एउटा झलक मात्रै होइन अब चाहिँ यहाँ केटाहरू यहाँ छेउछाउमा गएर अब लेकभित्र जाने म नि जान्छु होला त्यही छ अबको प्लान यो त रेडी भइसक्यो फायर भइसक्यो अनुप ब्रो नि फायर भइसक्यो ल ओइ माधव दाइ भन्ने हैन कि नगरे तिम्रो मुला न त तिम्रो छेउबाट हान्दै अगाडि नभए सुरुमा किन झ्याम्दाम हाम फाल्न पर्यो जाममा हाम फाल्ने हैन यो बोर्ड छ बोर्डमा समातेर भित्र छिर हैन त्यो बोर्ड चाहिँ नचाल्नु है अहिले फेरि मलाई बोट मुनि पर्ला केटाहरू के छ खबर यो तिम्रो भ्लगमा आउनुपर्छ यो त्यो त अलि छड्के पारेम खिच्नु त सिधा नखिच्नु ल केटा म यस्तो गरेर तिम्रो नजाउन मलाई छोडी ढिला छोडी चिन्थे मायालु दोस्रो तर अब चाहिँ डाइभ साइड नुहाएर फ्रेस भएर म चाहिँ बस्छ कि सबजना हिँड्छ होइन यो सुमित चाहिँ अझै डाइभ हान्छु भनिरहेको छ होइन यसलाई अझै पुग्यो होइन अझै डाइभ हान्छु भनिरहेको छ हामीलाई चाहिँ पुग्यो 1 2 3 गो उल्टा झर्नमा चाहिँ डरायो यताबाट चिप्ल्यो के त्यहाँ बेगनास तालको यात्रा पौडी सौडी कार्यक्रम सब ठिक हुन थाल्यो ए सब सकिन थाल्यो आजको फर्किरहेको छौँ हामी फर्किरहेको छौँ अब पुगिहाल्यो यहाँ सबैजना साथीहरू सरल देखाइदिउँ कस्तो हात काम कस्तो काम प्लास्टिक काम हो नि त रोक ल ए मोटर बोट यहाँ गइरहेछ अब यहाँको कार्यक्रम सक्यो एकदम मजा आयो फर्स्ट क्लास ल बिचमै म निस्किदिन्छु कारे माछी कुना के गर्नु माछा खान यस सर माछा खान जान्ला हामी होइन यसो अपडेट दिइहालौँ फेरि ड्याङ अर्को भिडियो आयो भने के हो भन्ने हुन्छ नि ल हामी चाहिँ बेगनास तालको अपोजिट साइडमा माछा खाने अब मिठो माछा पाइन्छ नि मिठो माछा अहिले हामी हेर्छौँ त्यसरी मेन्यू हेर्दैछौँ माछा ऱ्याप माछा ऱ्याप माछाले ऱ्याप हान्छ दा इन्टरनेट छ यहाँ के वाइफाई दम्पतिले अब चाहिँ माछा फ्रेन्च फ्राइज नैजिक खानै नदिने कस्तो चिउरा बियर ओहो मजा गरेर हामी ए मैले चाहिँ एक खानु पाएन यार गाई जन्मेर लाइन राख्यो है या सानो सानो गाईको बाटो 16 नदी तर्ने हाम्रो 9 जना सरले आफ्नो शक्ति अनुसार दाम्रोछिन गर्दै पर्ने या म पनि तनौतिर जान पनि पर्ने अब फेरि या तार पनि बन्नलाई अब फेरि बिदा गरे म पनि त जाने या गाउँ फुल्यो लाली गोला बेसी फुल्यो ताके आफ्नो शक्ति अनुसार दाम्रोछिन अब फेरि गर्दिएछि म पनि त जाने हामी यो बेगनास तालको छेउको यो ठाउँको नाम के रे माझी हैन खै के थाहा छैन माझी डाँडा भन्दिउँ न अहिलेको लागि तत्कालको लागि होइन टेन्टेटिभ नाम एउटा देखिरहेको रूपाकोट रेसोर्ट देखिरहेछ अनि जस यहाँ रमाइलो भयो खाना मिठो भयो जस टाइममै अब जाम न पक्न त्यस्तो नबन्न के हो मेरो किन कुरा हेर रजोरे चाहिँ यता हाल्नु पऱ्यो ल एभ्रिथिङ ओके छ होइन अब हामी जानलाई यहाँ राम्रो भयो वर्थ इट भयो मस्ती मेरा डुबा डुबा में ससर गाडी गरेको मान्छे बाहिर मान्छे हम तो यूं ही बनते रहे खुशियाँ चाहता है वो भी ना बीते हामी चाहिँ अब बेगनासबाट हिँडेर होटेल हल्क भन्नेमा आएको छौँ लेक साइड नजिकै रहेछ हाम्रो पहिलाको होटेल यो चाहिँ होटेल हल्क कस्तो छ भन्दा हामी सब देखाउँ न टक्क लगाएर हल्क लेखाएको छ होइन ओहो ग्राफिक्स टक्क लगाएर दामी बेड यहाँ 2 जना त्यहाँ 2 जना एसी अनि ओहो यहाँ काउच होइन वी हेभ काउच हियर वी गाट आवर लगेज अनि 10 इन्च
50 इन्च LCD TV अनि बाथरुम लेट्स सी द बाथरुम बाथटब अक्खा गुड सेकेन्ड डे एट पोखरा नाइस होटेल अब चाहिँ हामी हाम्रो होटेल हलकोबाट टक्क फ्रेस भएर होइन अब हामी लेक साइड के कस्तो छ होइन अब माहौल बुझ्न गेट रेडी लेक साइड वे आर कमिङ पगस भन्यो अनि अनचोकतिर सेको हानी ल ग्राउन्डमा आयौँ त हामी त धेरै तल आयौँ त ए हो के ग्राउन्ड अनि वान हो ल जादु हेर्ने हामी बसिरहेको होटेल धेरै राम्रो छ ल आज थर्ड डे एट पोखरा अब हामी कुस्मा पर्वततिर के अरे कुस्मामा हाम्रो बन्ची पुग्छ आज अब फ्रेस हुन थाल्यौँ अब निस्किने छिटै गएर हान्ने भनेर कुरा छ हाम्रो 2 घन्टा लाग्छ अरे मौसम सफा छ आज यताउता सब देखिरहेछ ल केटाहरू रेडी हुँदैछन् दाइ स्क्वाट हान्ने हुनुहुन्छ गाइजहरू खै त यार कस्तो रातो भएको पार्न के अरे आज के डे हो अरे आज बन्जी डे अब हाम्रो केटाहरू सब हाम्रो ग्याङ अब पानी हाम्रो मेन म्यान तिमीलाई त अर्को पानी अझै लागिरहेको हामी अब बन्जीतिर प्रस्थान दिन आयो हेर्दै दिन आयो रमाइलो भइरहेछ होइन हाम्रो यो होटेल हल्क ल अब यो गाडी एउटा उयो गाडी एउटा अब म बाटोको खिच्छु हामी कुस्मा जाँदै अब आज 29 गते होला फागुन अब चाहिँ हामी बिहानको लागि ब्रेकफास्ट गर्नको लागि बुफे खाना आछौँ बस सोध्दो रहेछ त हुन्छ लगाउनु भयो यहाँ मैले एटिएम हालेको यो ब्याङ्कमा 9000 काटिसक्यो पैसा निस्केन यत्तिको यार हामी चाहिँ भर्खर कुस्मामा हामीले हाम्रो पुल देखिसक्यौँ होइन भने हाम्रो फर्स्ट एक्सप्रेसन हो यो पुल देखेपछि ब्रिज भयो ल ल हामी टक्क हाम्रो लोकेसनमा पुगेको छौँ केटाहरु यो बन्जी गर्ने रे बन्जी गर्ने कहाँ सातो पुत्लो उठ्छ के एकै हुँदैन अलि झाडी जस्तो लाग्यो पनि कति चिरे गरिन्छ त बन्जी लिन्छ नि मलाई खासै केही भएको छैन के तर यति ट्विस्ट चाहिँ गर्नुपर्छ तीनजना हो कि हामी दुईजना ब्रिजमा मात्रै चल्न हो कि ब्रिजमा अगाडि हजुर टिकट लिएर आउनु ब्रिजै छ छैन ले छैन मैले तीनजनाको मात्र पास पास ल तपाईँ जति ल हुन्छ दाइ सँगै जाने नि हस् हजुर लिएर आइहालौँ हामी चाहिँ अहिले क्लिफ नेपालको ब्रिजमा गइरहेछौँ अनि राख्नु नि ब्रो पारी जाम अहिले पारी जाम होइन ब्रो डर लाग्छ यार यो चाहिँ अनुप ए उता हेर्न ए यो केबल कार भनेर राखेको थियो यार कोहीले यो चाहिँ क्लिफ नेपालको पुल यो हल्लिएर हो कि हलेर हो त्यहाँ गइ हामी अब उता रिसेप्सनमा जाँदैछौँ वारीदेखि पारी टाढा रहेछ भने कति लामो ऊ दाइहरू आइराख्नु भएको छ यत्रो हिँडेको कति लामो पुल्याएर है के गर्नु के रे यही फियरको ओभरकम गर्न त हान्ने हो ब्रो हान्ने हो
हान्ने हो बन्जी टोली हो हामी डर लाग्यो नि केही छैन ब्रो हामी छौँ नि तल हेर न टी सर्ट छान रहेछ टी सर्ट हजुर टी सर्ट छान रहेछ तिनजनाको मैले दिने हो हामी चाहिँ द क्लिफ नेपालको अपोजिट साइडमा बसिरहेको छौँ हाम्रो पालो 1 घन्टा अतिमा आउँछ अरे हामी चाहिँ यहाँ कैदी यस्तो नम्बर लेख्दैन गाइजहरूले होइन यस्तो छ यो लिने अनि कम्मरमा बाँध्छन् अनि डाइरेक्ट हाम फाल्ने अरू केही हुनेवाला छैन यहाँ लाइनमा छन् के अरे पैसा पर सेकेन्ड कति हो पैसा पर सेकेन्ड चाहिँ हामीले क्यालकुलेट गर्दा 2000 जति पर्छ 2000 चान्सुन 4 सेकेन्ड जति झर्ने रे होइन अनि 8000 छ भनेपछि सेकेन्डको 2000 त्यस्तो हो नि त हामी फेरि यस्तो उस्तो होइन नि त हामी सेकेन्डमा 2000 खर्च गर्ने मान्छे हामी होइन यता चाहिँ पिङ हान्दैछन् पिङ उयो है हेरेर 1 तुरु खै त 3 खै त अलि भएन कस्तो भएन अलिक मचकेन सट्ट गएन कि यस्तै छ पिङ सिङ छ यो रमाइलो छ आज अब एडभेन्चरको लागि रमाइलो गर्ने होइन सुस्मित राजावरी होइन छन्नुभन्दा अगाडि एउटा लाइन भन्न पाए हुन्थ्यो भने अडियो कस्तो रेकर्ड हुन्छ नि तर एकदम रमाइलो छ लाग्यो ब्रो रेडी थम्स अप ल काउन्ट गर्नु सर 3 2 1 बन्दी हम फाल्नु Yes! Woo! Oh, last मजा आयो. Damn, man, this is good. Last मजा आउने यार. अलराइट ल सुमित ढुङ्गाना आज कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ हामी दक्षिण नेपालमा यस्तो हामफाल लागेको पछि हो अनि कस्तो लागेको ब्रो रमाइलो लागेको छ अहिलेसम्म त अब कस्तो हुन्छ एकछिन उद्या यस्तो हुन्छ रेडी हुनुहुन्छ नि है ल दुवैजना थम्स अप है यानी ब्रो ल त 3 2 1 बन्दी अनुप सेराई कहाँ हुनुहुन्छ के भइरहेछ अहिले म दक्षिणमा छु आज बन्जी हान्ने भनेर आएको हजुर अहिलेसम्म त एक्साइटेड छु हजुर त्यहाँ गएपछि नर्भस हुन्छ जस्तो लागेको छ ल यानिक ब्रो रेडी सर 3 2 1 बन्दी ल बिचको चाहिँ खिच्न पाइएन त्यहाँ भित्र के भइरहेको थियो त्यो हार्नेसहरू लगाएको स्ट्र्यापहरू लगाएको खिच्न पाइएन तर मैले अनुपले बन्जी हानिसक्यौँ
सुमितको चाहिँ पालो छ सुमितलाई वेटले धोका दियो आज होइन तिम्रो त ठिकै रहेछ बरु हामी एउटै क्याटेगोरीमा पऱ्यौँ त्यो त बिचरालाई लास्टतिर साइडमा राखिदिरहेको थियो एकदमै मार्जिनमा रहेछु म पनि तिमीलाई त 77 भने माथि टप यो रेन्जको टप एन्ड रहेछ भन्दै भ्यायो अहिले चाहिँ हामी चाउमिन खाइरहेछौँ मिठो मिठो ठाउँ भेटाउनु भएको दाइले सानोदेखि सबको भिडियो खिचिराख्नु भएको वेट अनुसार चाहिँ सिरियली गरिरहेको छ छ दामी फेरि अर्को भिडियो हुनु आफ्नो वरिपरि जे लास्ट टाइम मजा आयो आउँदो रहेछन् अनि क्याटेगोरी अब यो भिडियो हेर्दासम्म त ओरिजिनल क्लिप नै हेर्छ होला 77 एउटा रेन्ज मजा आयो हजुर अघिल्लो रेकर्ड भन्यो होइन जे कस्तो भयो कस्तो भयो त गाइज मजा आयो नि होइन पुग्यो ल अब टक्क लगाएर हामी लेक साइडतिर जान्छौँ होइन जस्ट इट वाज वर्थ इट होइन एकछिनको लागि वर्थ इट नभने पनि अलि चर्को त चर्कै हो होइन तर जस्ट झारे केटाहरूले सेफली झारे अनि बानी हुँदो रहेछन् होइन सेफली झार्यो होइन झारेर सेफली माथि तान्यो जस्ट ल रमाइलो भयो हामी चाहिँ अहिले होटेल हलमा फेरि अब रिटर्न ब्याक गरिसक्यौँ होइन तर हामीसँग यो क्लिफ नेपालको टक्कलाई टी सर्ट छ अब फेरि फ्रेस यो 5 नम्बरमा चाहिँ किचन थियो जस्तो छ अहिले चाहिँ हामी चेल्सीको गेम रुमबाटै टिभीमा हेर्दै 0-0 भइरहेछ अरू केटाहरू सब कता बाहिर गएका छन् हामी दाइहरू चाहिँ उहीँ एकछिन बस्ने एकछिनमा खाजा खान निस्किन्छौँ भने 4 जना हामी एकछिनमा खाजा खान निस्किने समयको 8:24 अरू 6 जना केटाहरू चाहिँ कता छन् होइन हामीलाई थाहा छैन हामी चाहिँ अब आज फ्रेस खाजा खाने आज नो लिक्वर नो एनिथिङ आज जस्ट भाइब्स सब चेन्ज हुँदैछन् दाइ अघि नै रेडी भएको होइन अघि नै रेडी भएको होइन अघि नै रेडी भएको दाइ खासमा अघि नै टोइलेटभित्र छिरिरहेको थियो यही स्टाइलमा अब जाने बस खाजा खानु ए त्यो चाहिँ त्यस्तो गर्छ तीनचोटि तलमाथि गर्छ लेग साइड घुम्ने मिठो खाजा आएको यो तातो भइरहेको यो लास्टै तातो भइरहेछ हेर्नु नि कस्तो राम्रो भइरहेको हामी चाहिँ अहिले पोखरामा 3rd नाइट तर लेक साइड चाहिँ फेवाताल चाहिँ बल्ल आयौँ हामी हल्का पानी घटेको भन्ने अनुभूति गरियो होइन हल्का डिस्कस नि पऱ्यो यहाँ के हो कसो यो बन्ची नै हान्नु भएको छ अनि यत्रो ठुलो यो सर्बोको यो बोर्ड चाहिँ किनिरहेको कसैले थाहा पाउनु सक्यो नि कत्रो बोर्ड राखेँ यो के हो यहाँ ए तर इन्फर्मेसन नै रहेछ नि त सर्बोले स्पोन्सर गर्दै होला नि त ए यहाँ पनि पुरै एड छ बिचराहरूलाई ओए ल लाइटै अफ रहेछ जस के भइरहेछ भन्दा 11:44 भइरहेछ अहिले हामी चाहिँ अनि एभर्टन भर्सेस बन्डलेको गेम हेरेर होइन दामी गोल हामी बन्डले 2टा दामी गोल हान्यो आज फागुनको 30 गते भयो होला हामी अझै यहीँ छौँ हामी अझै यहीँ छौँ 4थो दिनमा नि लतारे आने केटा अलि यतारो उता दाइ त्यही हुनुहुन्छ हामी छौँ अब तातो पानी चाहियो अरे यसलाई त्यसको व्यवस्था गर्ने खै कसरी हो मलाई त्यस्तो डिल गर्न आउँदैन फेरि सब ठिक छ आजको बसाइ हाम्रो कहाँ हुन्छ भन्दा सौराहा हुन्छ के हो भन् अब चाहिँ हामी यहाँबाट सौरातिर जाँदैछौँ भात सात खाएर अब यहाँबाट निस्किदिने बाई बाई होटेल हल दाइले रिकमेन्ड गरे होटेल एकदम दामी दाइलाई चाहिँ अलिक टेन्सन भइरहेको त्यो कुरा नगरौँ होइन तर हामी चाहिँ जाँदैछ ठिक छ के हो चेन्ज भइरहेको छ इन्जल टक्क लगाएर अब हामी बसेको होटेल चाहिँ होटेल हल्क त्यो एउटा हाम्रो गाडी आज चाहिँ गाडी स्विच कस्तो डब्बा ब्रो त्यसमा ब्लुटुथ राम्रो छ क्या हलको तर सुपरम्यानको लोगो छ क्या गाइज ल आज पोखरालाई बाई बाई अब ब्रेकफास्ट लिएर हामी चल्छौँ सौरा तराईतिर अब आज पनि लेट हुने हो अब चाहिँ छ अब चाहिँ हामी हिजो ब्रेकफास्ट गरेको ठाउँबाट अब बिहानको खाना लिएर टन्न मासु भात खायो अब हाम्रो यात्रा अब डाइरेक्ट सौराहातिर हामी सेटिस्फाइड छौँ भने त खाना खाएर कतै रोकिनु पर्दैन नि अब धेरै बेलको लागि ठिक छ अब म पैसा निकाल्छु अब गाइजहरू लेट्स गो अहिले चाहिँ हामी फर्किन लागेको सौरा भर्खर आबु खैरिनी पुग्यौँ अनि हाम्रो अर्को टोली चाहिँ
बन्दीपुर जाने भनेर हिँडिसक्यो उकालोतिर। अहिले चाहिँ हामी बन्दीपुरमा छौँ। यतिकै यस्तो स्ट्रिट जस्तोबाट हिँडेको। अब एकछिन तलसम्म जाउँ, केही छ कि हेरौँ, फोटोसोटो एउटा दुइटा हानेर अनि फर्किदिनुपर्छ। राजु चाहिँ अब गइसक्यो, त्यसले यस्तो मिस गर्यो। जे होस् राम्रो रहेछ ठाउँ, हाम्रो काठमाडौँतिरको किर्तिपुर सिर्तिपुर भन्ने जस्तै रहेछ। त्यही हो अब हामी चाहिँ अब त्यहाँ पुग्ने अनि एकैछिन 15 मिनट 30 मिनट घुम्ने अनि फेरि त्यो डाउन बाटो आउने अनि त्यो अलि झिल्याङ लाग्यो, अलि फिजिबल देखेन, त्यही भएर हामी चाहिँ सिधै गइरहेछौँ। हामी नारायणीको किनारमा बस्न पाए चाहिँ रमाइलो हुन्थ्यो जस्तो लागिरहेछ यार मलाई। म बसेँ होइन बसौँ न होइन। अहिले गएर पहिले पुल भन्दा यतापट्टि गाडी राख्ने नारायणघाटमा अनि सिउ तलै जाने क्या किन गाडी तलै लान नि मिल्छ, तलै लगौँ सक्छ गाडी सही हुन्छ। तलै लगौँ होइन, टक्क बसौँ कि पेन्सेन्समा देशम। कहाँ छौँ हामी भन् त? नारायणगढ भन्न ट्याक राम्रो नाम दे पांडे ऐसा हमारे पहाड़ी हो रहे पहाड़ी ये उता मोटर बोटहरू गुडिरहेछ। हामीले यो लाइफ ज्याकेट लाउँछौँ अनि छैन गुडिरहेको छैन दोस्त, उडिरहेछ। लास्ट स्पिडमा छ नि ब्रो, हेर कति स्पिड जति जान्छ होला यो। 60 mph खै यार जान्छ यार स्पिडमा त कस्तो। अहिले चाहिँ हामी कहाँ छौँ गाइस? हामी अहिले योमै हो। अँ झ्यापै खिचिहाल्नु मैले हल्लेला। ल ल ल हामी चाहिँ अहिले नारायणी नदीको किनारमा आहा मोटर बोटमा नाइस। हामी पारी हो रही है और ये हमारे पारी हो रहे हैं। हमारे दोस्त है, ये हमारे दोस्त है और ये बोट है और यहाँ पर पारी हो रही है। This is beautiful. Wow. हाम्रो रुम चाहिँ कता हो है? इन्जल कता छौ? पक्नु नि त है सौराको द होटल खै कुन ठाउँमा लिएर आयो होइन साथीहरूले। त्यहाँ स्विमिङ कस्ट्युम लिएर स्विमिङ खेलेर अनि हामी अब रापती नदीको छेउमा जाने भन्ने प्लान छ। दुईजना पछाडि हिँड्दैछन्, हामी अगाडि हिँड्दैछौँ। कति टाढा छ भने कहिले पुग्ने थाहा छैन। ल हामी चाहिँ अहिले हिँड्न धेरै गाह्रो भएर टेम्पो चढेको छौँ। अँध्यारो होला होइन, तर हामी टेम्पो चढेको छौँ अनि एन्डसम्म हामी 100 रुपियाँ तिरेर चारजनाको अब पुग्छौँ। एकछिन केटाहरू पुगिसक्यो, पाण्डुहरू पुगिसक्यो। म चाहिँ स्विमिङ कस्ट्युम यो मादल लगाएर मलाई हल्का ढिलो भयो, तर हामी पुगिसक्यौँ। कस्तो लागिरहेको तँलाई? एकदम ल बेस्ट। पैसा राजुतिर हुँदै कुन चाहिँ समयको चैत्र 1 गते अँध्यारो छ होइन, जस भोलिले चिनिन्छ होला। अब हामी अहिले चाहिँ म फोनलाई चार्जमा राख्दैछु होइन। उता केटाहरू आर्सेनल टोटनहामको गेम हेर्दैछन्। अब आजलाई यति नै होइन, भोलिको खिचौँला। अहिले चाहिँ म फोनमा चार्जमा राखिदिन्छु। ल गुड नाइट होइन। अँध्यारो देख्यो भने म मान्छे सुस्मित हो, त्यति चाहिँ ल बाई। चाहिँ हाम्रो 5th डे मर्निङ अब निस्किन लाग्यो। त्यहाँ रेडी हुँदै हुनुहुन्छ अनि सबै जाने छोड्न। त्यसो भए त सबै रेडी हुनु पऱ्यो नि त होइन र? सक्छ नि त। सबलाई उठाउने, सबलाई रेडी पार्ने अनि जाने, त्यही हो। मर्निङ डोज बिफोर द फ्लाइट। डिनर बनाएको छ यार यसले। 8:45 को भने हैन 8:40 ठ्याक्कै चाहिँ। अब हामी निस्क्यौँ टक्क लागेर अब एकछिन एयरपोर्ट पुग्छौँ हामी। ल माधव एकदम फुल इन्जोय। तेरो ब्याग चाहिँ बेलुका आउँछ कि आउँदैन थाहा छैन। ल्याइदिन हो। ल बाई बाई। ल राख्छु ल ल केटा हो ल छैन ल है त। ल बाई। त्यही गरौँ अब। ल बाई गाइस। त्यही गरौँ, त्यसै नि त्यही हो। ल त्यही नै गरौँ ल ल त्यही नै गरौँ। ल त ल ल ल
मेरो त खोइ ढिला हुने हो कि यसो बसिराख्नु हामी यो चाहिँ एयरपोर्ट हाम्रो क्लियर गरेर अब प्रस्थान कक्षमा आएर बस्या हाम्रो फ्लाइट डिले भएको छ फ्लाइट त डिले यसै हुने थियो प्लेनको चाहिँ चुइनै छैन कि केही छैन क्या टिकटहरू सब यहाँ मान्छेहरू सब लाला सब लाला भइरहेछ लाला भइरहेछ सब घप्टिरहेको त वान एन्ड ओन्ली बिन्दास यो खोजेको जिन्दगी चिल छ यो खोजेको लाभिस भइरहेछ उसको लाइफ यो हाम्रो प्लेन हामी जाने यसमा आज बल्ल बल्ल जियोस् पायौँ हामीले टाइम होइन यो प्लेन यो चाहिँ भरतपुरको एयरपोर्ट हतारमा प्लेनभित्र छिराइसक्यो काठमाडौँ मोडिहाल्ने हो अब घुम्दैछ यता आफ्नो बाटो पक्रिँदैछ होइन हामी आकाश पुगिसक्यौँ हामीले आकाश पोखरामा ल्यान्ड के अरे पोखरा अरे फेरि हामी काठमाडौँमा ल्यान्ड गऱ्यौँ अबबाट इङ्कु पिताङ पारामा दाइ पठावा बुक गरेर डाइरेक्ट उता गइहाल्ने हो पुगिसकेका छौँ होइन हेलिकप्टर प्लेनहरू छिट्टो अब अफिस पुग्न गए राम्रो हुन्थ्यो भने हो पुगेला ल वी आर ब्याक इन काठमाडौँ हामी काठमाडौँमा ल्यान्ड भइसकेर अब बसबाट उतासम्म पुग्ने रमाइलो भयो अब चाहिँ काठमाडौँ आइसकेर पठाउको एकजना दाइ भेटिनु भयो मेरो मोबाइलको जिपिएस बिग्रेर मैले भिडियो बाहेक केही गर्न सकिरहेको छैन अहिले ल एकदम टुर एकदम रमाइलो भयो अब एन्डिङ यसमै गरिदिन्छु म भिडियो बाई